Hello, welcome to TechMount Academy. आज म पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज फ्रम बेसिक टु एडभान्स कोर्स पार्ट 3 लिएर आएको छु। पार्ट 1 र 2 लाई एकदम धेरै माया र सपोर्ट गरिदिनु भएको छ। थ्यांक यू सो मच फर दैट। मेरो नाम हिमाल रावल। आज हामी तपाईलाई एउटा प्रोजेक्ट सिकाउँदै छु भने चाहिँ एउटा गेम बनाउँदै छु भने चाहिँ गेस गेम। अब हेर्नुस् त गेस गेममा के अब यो सुन बुझ्नुहोस् है, फर्स्ट अफ अल चाहिँ बुझ्नुपर्छ कि के गराउँदै छु भनेर बुझ्नुपर्छ के। हामी के गर्दै छु भन्दाखेरि जस्तै तपाईँ र तपाईको साथी हैन कम्प्युटर एउटा कुनै पनि नम्बर एउटा राख, त्यो नम्बर चाहिँ हामीलाई नभन के, हामीलाई चाहिँ नभन, हामी चाहिँ गेस गर्छौं के। जस्तै म गेस गर्छु के, कम्प्युटरले जुन हुन्छ नि गेस गरेको नम्बर मैले त्यो एक्ज्याक्ट गेस गर्न सक्छु सक्दैन। त्यसपछि यस प्रब्लम त यस्तो पनि आउन सक्छ। अब मैले कति चोटी सम्म गेस गर्ने के, 10 चोटी सम्म गर्ने कि 5 चोटी सम्म इन्फाइनाइट सम्म गर्ने कि। अब गेस गरिसकेपछि के गर्ने त, गेस त गर्यो, गेस गरिसकेपछि के गर्ने त। जस्तै 10 चोटी सम्म गेस गर्न मिल्छ कम्प्युटरले भनेपछि, जस्तै मैले 5th टाइममै मैले चाहिँ के गरे भने जस्तै 5th टाइममा मैले एक्ज्याक्ट गेस गरे भने त्यसपछि पनि गेस गर्नु पर्यो त, परेन क्या। भनेपछि त्यो कन्डिसनहरु कसरी लगाउने, लुप कसरी लगाउने भन्ने टाइपको यसमा फंक्सन कसरी लगाउने भने। अब हेर्नुस् त, सुरुमा तपाईले के गर्नुहुन्छ, कुनै पनि फंक्सन बनाउनुहुन्छ। फंक्सन के गेस गेम भनेर बनाउनुहुन्छ, जीएसएस गेस। अब गेस गेम फंक्सन बनाउनुहुन्छ है त। अब गेस गेम फंक्सन बनाइसकेपछि अब यता के गर्नुहुन्छ तपाईले भन्दाखेरि हैन, सुरुमा के गर्नुहुन्छ भन्दाखेरि यही पनि तपाईले सुरुमा सिक्रेट नम्बर के, सिक्रेट नम्बर के हो त भनेर, यो सिक्रेट नम्बर हामीलाई थाहा हुँदैन है, कम्प्युटरलाई थाहा हुन्छ है त। हामीलाई थाहा हुँदैन, हामीले जस्ट कुनै पनि भेरिएबल राखेको हुन्छौं तर हामीलाई थाहा हुँदैन है त। अब गेस काउन्ट कतिबाट गर्ने, कतिबाट स्टार्ट गर्ने, काउन्ट कतिचोटी भयो भनेर 0 बाट स्टार्ट गर्ने। अब गेस लिमिट कति बनाउने त, हेर्नुस् त यसमा सबै कन्सेप्ट, यो भेरिएबल कन्सेप्ट आइरहेको छैन त। लिमिट कसरी गर्ने त हैन, गेस लिमिट ल 5 सम्म म चाहिँ गर्न दिन्छु भने चाहिँ 5 वटा गेस 0 0 1 2 3 4 5 5 वटा गेस गर्न दिन्छु भन्छ। अब कहिलेसम्म गेस गर्ने त, व्हाइल लुप लगाउँछु। यदि गेस काउन्ट गेस लिमिट भन्दा सानो छ भने अब त्यो ट्रु भयो भने चाहिँ म के गर्छु, इनपुट दिन्छु, गेस गर्छु हैन, गेस गरिसकेपछि यता हेर्नुस् त, इनपुट लिन्छु। इनपुट भनेको के हो भन्दाखेरि कम्प्युटरले इनपुट दिन्छ। जस्तै इनपुट भनेको हामीले टाइप गरेपछि त्यो गेसमा गएर बस्छ क्या। जस्तै इन्टर योर गेस हैन, इन्टर योर गेस भने चाहिँ गेस भयो क्या। इनपुट के गर्यो, तर इनपुट एज अ स्ट्रिङमा चाहिँ हुन्छ नि, त्यो कन्भर्ट भएर आउँछ। तर हामीले अहिले के चाहिएको छ, नम्बर हामी गेस गर्दैछु, हामीले इन्ट भनेको के हुन्छ त्यसलाई कन्भर्ट गर्छौं। यो इन्ट के हो हुन्छ नि, यो सबै बुझ्नको लागि पार्ट 1 र पार्ट 2 एकदम डिटेलमा हेर्नु होला। अब चेक गर्छौं। अब सुरुमा त्यसपछि हामी एकचोटी त गेस गरिसक्यौं, हामीले एकचोटी गेस गरिसकेको छ हैन। गेस काउन्टलाई के गरिदिउँ, एकचोटी बढाइदिउँ है त। अब हेर्नुस् त, इफ चेक गर, इफ गेस गरेको कुराहरु चाहिँ सिक्रेट नम्बरसम्म मिल्छ भने के गर्नुहोस्, ओन गरिदिनुहोस् के। मिल्छ भने ठिक छ नि त, ओन भयो त। अब मिलेन भने के हो त फेरि, अब ओन भयो, त्यो मिलिसकेपछि जस्तै 5th टाइम मलाई गेस गर्नुपर्ने छ भने मैले 3rd टाइम मिलायो भने फेरि गर्नु पर्यो त। ब्रेक भनेको त्यहाँबाट एक्जिट भएर आइजा भन्ने टाइपको क्या, त्यहाँबाट हुन्छ नि त्यो लुपबाट त्यो बाहिर जा भने। अब एल्स कन्डिसन आउँछ। अब एल्स यदि भयो भने, यदि 5 टाइममा उसले केही पनि गर्न सकेन भने सरी यु हैव फेल्ड भनेर, सरी यु फेल्ड, ट्राई अगेन भन्न मिल्यो है, ट्राई अगेन भन्ने फेल्ड, ट्राई अगेन है। अब हेर्नुस् त, यो के गरेको भन्दा अब हेर्नुस् त, मैले चाहिँ के गरे, एउटा फंक्सन बनाए है त। यो फंक्सन भनेको के हो, गेस गेम भनेर फंक्सन गेम बनाउँदै छु है त म। गेस गेममा के गर्दा रहेछ, एउटा कुनै पनि सिक्रेट नम्बर हुँदा रहेछ, यो हामीलाई थाहा हुँदैन, जुन चाहिँ 9 हो क्या। अब कति चोटी गेस गर्ने भनेर हुन्छ नि कम्प्युटरले भन्दा रहेछ, हुन्छ नि काउन्ट गर्दा रहेछ। फर्स्टमा गेस गरेपछि म 0 बाट स्टार्ट गर्छु, 0 1 2 3 4 हुँदै 5 चोटी गेस गर्न मिल्छ भन्छ। गेसको लिमिट भनेको 5 चोटी हो। अब मैले कुनै पनि कन्डिसन ट्रु बनाउनको लागि यो गेस काउन्ट 0 राख्छु, त्यसपछि गेस लिमिट भनेको 5 हुन्छ। अब फर्स्टमा कन्डिसन ट्रु छ नि त, 0 इज लेसर देन 5 हो नि त, ट्रु हो नि त। ट्रु हुने बित्तिकै एउटा इनपुट लिन्छ, हामीबाट इनपुट लिन्छ, हामीले एकचोटी गेस गर्छौं। एकचोटी गेस गर्ने बित्तिकै इनपुट भनेको एज अ स्ट्रिङमा लिन्छ, तर हामी त्यसलाई कन्भर्ट गरेर नम्बर बनाउनु पर्ने हुन्छ। स्ट्रिङ के हो, नम्बर के हो, तपाईलाई एकदम डिटेलमा मैले पार्ट 1 र पार्ट 2 मा सिकाएको छु, तपाईले त्यहाँ सिक्न सक्नुहुन्छ। अनि त्यसपछि त्यो गेसमा गएर के बस्छ, हामीले गरेको गेस, त्यो एकचोटी गेस लिने बित्तिकै गेस काउन्ट त बढ्छ नि त। फर्स्टमा केही पनि गेस गरेको थिएन, एकचोटी गेस भयो हैन, एउटा गेस भयो। अब त्यो के गेस त, के हामीले गरेको गेस हुन्छ त्यो सिक्रेट नम्बरसँग मिल्छ त, यता यो सिक्रेट नम्बरसँग मिल्छ त। अब मिल्यो भने त प्रिन्ट इन 1 भन्यो के। अब सेकेन्ड टाइममा गेस गर्यो भने त हुन्छ नि, मिलेपछि मिल्यो भन्यो नि त। त्यसपछि ब्रेक भन्ने बित्तिकै के हुन्छ, यो एल्स पनि के एक्जिक्युट गर्दैन क्या, भनेपछि ब्रेक भएर आउँछ, भनेपछि मिल्दैन क्या। ओन भनेर मेसेज देखाउँछ, त्यसपछि ब्रेक हुन्छ। अब जस्तै मैले सेकेन्ड टाइम गेस गरेँ, सेकेन्ड टाइम गेस गर्ने बित्तिकै के हुन्छ, एकचोटी गेस गरिसकेको हुन्छु, फेरि गेस काउन्ट हेर्छ, 2 हेर्छ, गेस काउन्ट गरेर 2 हुन्छ। त्यसपछि गेस लिमिट भनेको 5 हो, 5 भन्दा सानो छ त 6, फेरि एकचोटी गेस गर्न दिन्छ, फेरि त्यसलाई बढाउँछ एकचोटी, फेरि चेक गर्छ। यदि यो मिलेन भने फेरि हुन्छ नि कति चोटी मिलेन क्या। अब कति चोटी मिलेन भन्ने टाइपको हुन्छ कि। जस्तै अब हेर्नुहोस् त,
जस्तै म एउटा पाइथन गेस गेम रन गर्छु, मैले पाइथन गेस गेम रन गर्छु, पाइथन GUESS गेस गेम चाहिँ हेर्नुहोस् त मैले फङ्सन बनायो, फङ्सनलाई कल गर्नु पर्यो नि त होइन। कल गर्नुको लागि के भनेको थिएँ मैले, त्यो फङ्सन नेम के हो, गेस नेम भनेर मैले कल गर्नुपर्ने हुन्छ है त। अब इन्टर यो गेस भन्यो, अब सुरुमा सेक्रेट नम्बर 9 छ, जस्तै मैले अहिले फर्स्ट मैले 5 वटा गेस गर्न पाउँछु है। सुरुमा 5 गेस गर्यो, इन्टर अगेन एकचोटि गेस, एउटा काउन्ट भयो, 3 गेस गर्यो, दुईटा काउन्ट, दुईचोटि मैले गेस गरिसकेँ, 2 गेस, फेरि 2 गेस गरेँ, 3 चोटि गरिसकेँ, 8 गेस गरिसकेँ, 4 चोटि गरिसकेँ, हेर्नुहोस् त 4 चोटि गरिसकेँ। त्यसपछि अब फेरि पनि गेस गरेँ, फेरि पनि मिलाएन 5 चोटि भनेपछि सरी यु फेल भनेपछि 5 चोटिसम्म यसले लुप चलाउँछ क्या, 5 चोटिभित्र यो कोड रन हुन्छ क्या, 5 चोटिभित्र चलेन अब सरी भन्छ, त्यसपछि के हुन्छ यो चाहिँ कोड रन गर्छ। अब फेरि म हेर्नुहोस् त फेरि ट्राई गर्छु, जस्तै फेरि 4, फेरि 5, अब थर्ड गेसमा मैले ल 9 हुनसक्छ है भनेर मैले ट्राई गरेँ, या 9 हो नि त, यु अन भनेर यु अन ग्रेट है, यु अन 3 टाइम्स के भयो 9 भन्ने हामी यता आउने बित्तिकै यो चेक हुन्छ, यो ट्रु हुन्छ, यो यु अन भन्ने प्रिन्ट भन्ने बित्तिकै के हुन्छ यो ब्रेक लगाइदिन्छ, यो त केही पनि एक्जिक्युट हुँदैन, त्यसपछि बाँकीको कुरा पनि बाँकी इटरेसन पनि दिँदैन। मैले ब्रेक भनेको के हो, त्यो एउटा कुनै पनि कन्डिसन मिल्ने बित्तिकै बाँकी कन्डिसन त्यो के गर्न दिँदैन, इटरेसन गर्न दिँदैन क्या। 3 चोटि हामीले गेस गर्न सक्यौँ, थर्ड टाइम मिलायो होइन भनेपछि त्यसपछि 4th 5th टाइम कतिवटा होस् मतलब हुँदैन, कति लुपमा इटरेसन होस् इटरेबल होस् मतलब हुँदैन, के गर्छ त्यसले प्रिन्ट गर्ने काम गर्छ होइन। थ्याङ्क यू सो मच है, एकदम धेरै धेरै धन्यवाद छ। भिडियोलाई एकदम डिटेलमा हेर्नु होला, बुझ्नु भएन फेरि एकचोटि हेर्नु होला, बुझ्नुहुन्छ होइन, एकदम डिटेलमा पढाएको छु। थ्याङ्क यू सो मच। आज हामीले गेम बनाएको छौँ, एउटा गेम के बनाएको छौँ, गेस गेम बनाएर हामीले गरेको छौँ। भिडियोलाई एकदम लाइक शेयर र कमेन्ट गर्नु होला र सब्सक्राइब गर्नु होला, कताबाट हेर्दै हुनुहुन्छ त्यो पनि मलाई कमेन्टमा बताउनु होला। थ्याङ्क यू सो मच। र यदि मैले गरेको यो स्लाइड पाउनुहुन्छ भने तपाईँले मेरो भिडियोलाई व्यापक रूपमा सेयर गर्नु होला, तपाईँले अनि मलाई त्यो स्क्रिनशट गरेर पठाउनु होला। तपाईँले सेयर गर्नुभएको छ भने म तपाईँलाई के गर्छु, म स्लाइड पनि प्रोभाइड गर्छु होइन। थ्याङ्क यू सो मच, थ्याङ्क यू।